हेलो एन्ड नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। हाम्रो सुल्टी मोमो सुल्टी मार्टलाई माया गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म थोरै स्टुडेन्ट लाइफ इन जापानको बारेमा कुरा गर्दैछु तपाईँहरूमा आज होइन। म मान्छु के होइन, यो स्टुडेन्ट लाइफमा आएर चाहिँ स्ट्रगल गर्ने, मेहनत गर्ने अनि सबै कुरा म्यानेज गर्ने भनेको नट अ जोक होइन। जो पनि जापानमा अथवा जापान बाहेक अरू देशमा स्टुडेन्ट भिजामा जानुभएको छ नि, बिग रेस्पेक्ट है, एकदम बिग होइन, ह्युज रेस्पेक्ट है। किनभने तपाईँको कलेज जाऊ अनि पार्ट टाइम जब एउटा होइन दुईवटा पार्ट टाइम जब गर्नु, अझै कसो तिनवटा पार्ट टाइम जब पनि गर्नुहुन्छ। स्टार्टिङ फेजमा चाहिँ कामै पाउँदैन कति नै होइन, फेरि काम पायो ह्यान्ड क्यास पाउन गाह्रो हुन्छ होइन। यस्तो स्ट्रगल छ क्या होइन विदेशमा स्टुडेन्ट लाइफ होइन। मैले पनि एक्सपिरियन्स गरेर आएको होइन। रातभरि नाइट काम गरेर दिनभरि कलेज पढ्न जान्थेँ होइन। अनि कमाएर कलेज फीतिर, रुम रेन्टतिर, अनि आफ्नो लागि खानाको खर्च मिलाऊ, त्यसपछि कहिले कहिले घर पनि पठाऊ होइन। यो त बबाले हो कि बबाले हो, नट अ जोक के होइन। त्यही भएर सो आई सल्युट यु सबै होइन, जसले मिहिनेत गर्दै हुनुहुन्छ होइन। सो अर्को मेन इम्पोर्टेन्ट भनेको नेभर गिभ अप होइन। कहिले कहिले फिल हुन्छ तपाईँहरूलाई होइन, डाउन फिल हुन्छ होइन, जति गर्दा नि हुँदैन जस्तो फिल हुन्छ होइन। बट रोकिनु चाहिँ हुँदैन है। त्यहाँ रोकियो भने चाहिँ सबै कुरा त्यो अहिलेसम्म गरेको मिहिनेत सबै सकिन्छ होइन। त्यही भएर पहिला गरेको मिहिनेतलाई अब सम्झेर मिहिनेत गर्न छोड्नु भएन होइन। फल एक न एक दिन चाहिँ आउँछ है, बट स्मार्टली होइन। सबै कुरा वेल म्यानेज, अब रुल्स एन्ड रेगुलेसन सबै कुरा सोच विचार गरेर चाहिँ काम गर्नु, मिहिनेत गर्नु होइन। अनि हाम्रो स्टुडेन्टहरूलाई चाहिँ इफ एनिथिङ होइन, तपाईँहरूलाई केही कुरा सोध्नु मन छ, केही कुरा बुझे छैन होइन भने होइन, मैले जाने बुझेको कुरा, म त्यति साह्रो एक्सपिरियन्स मान्छे त होइन, बट मैले जाने बुझेको कुराहरू जस्तै फर इक्जाम्पल युनिभर्सिटी जाँदा के गर्नुपर्छ, स्कलरसिप पाउन के गर्नुपर्छ जापानमा होइन, वर्किङ गर्नलाई के गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई केही सोध्नु मन छ भने मलाई मेसेज गर्दा अथवा मलाई फोन गर्दा हुन्छ होइन। मेरो फोन नम्बर चाहिँ 08061977621 हो है। सो स्टे ह्याप्पी, गामपत्ती गर्नु सबैजनालाई। थ्याङ्क यू, बाई बाई, हेभ अ नाइस डे।